युवाहरूले देशलाई नेतृत्व गर्ने महत्त्वपूर्ण असाध्यै अनुकरणीय भूमिका रहेको आशा र अभिलाषा लिएको छु। सँगसँगै मैले यो आजको यो कार्यक्रममा मलाई हिजो साँझ मात्रै यहाँहरूले सूचना गर्नुभयो, कम्ती अघिल्लो वर्ष हामीले भर्चुअल माध्यमबाट कार्यक्रममा समृद्ध नेपाल निर्माणमा उहाँहरूको भूमिकालाई महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने सन्दर्भमा नेपाल सरकारले 72 सालमा युवा तथा खेलकुद मन्त्रालय भनेर गठन गरेको अवस्था छ। त्योभन्दा अगाडि शिक्षा मन्त्रालय, मातहत युवाको रहन्थ्यो र कतिपय संस्कृति मन्त्रालय, महिला बालबालिका तथा युवा मन्त्रालय भनेर अथवा महिला बालबालिका सामाजिक क्षेत्र हेर्ने मन्त्रालयमा युवाका कुराहरू समावेश हुन्थ्यो। तर पनि नेपालमा धेरै युवाहरू विदेशमा पलायन भएको र नेपालमै रहेर केही गर्न सकिने धेरै खालका युवाहरूले इनोभेटिभ काम गरेको आधारमा पनि अब युवा मन्त्रालय छुट्टै हुनुपर्छ र युवाको क्षेत्रमा युवा मानिन्छ। तर अन्तर्राष्ट्रिय परिवेशमा हेर्ने हो भने 16 देखि 32 वर्षको उमेरकालाई युवा मान्ने गरिएको छ र त्यो पनि फरक देशका फरक अभ्यासहरू छन्। अधिकांश देशहरूमा 16 देखि 32 वर्षको उमेरलाई युवा मान्ने गरिएको छ र युवा 16 देखि 25 वर्षका आर्थिक रूपमा सक्रिय जनसङ्ख्या हाम्रो नेपालमा महिला 42% र पुरुष 50% छ भनेर राष्ट्रिय युवा परिषदले जारी गरेको सूचकमा छ। त्यस्तै 26 देखि 40 वर्षका आर्थिक रूपमा सक्रिय युवाको मात्रै कुरा गर्दाखेरि 16 देखि 25 वर्षका 42% महिला र 40% पुरुषहरू चाहिँ आर्थिक गतिविधिमा संलग्न भएको देखिन्छ। 26 देखि 40 वर्षका युवाहरू आर्थिक रूपमा सक्रिय 66% महिला र 94% पुरुषहरू आर्थिक गतिविधिमा संलग्न भएको देखिन्छ। विशेष गरेर 26 वर्षदेखि 40 वर्षका अधिकांश युवाहरू कुनै न कुनै ढङ्गले आय आर्जनमा लागेको अथवा कुनै व्यवसाय, हाम्रै युवाहरू पनि धेरै युवाहरू निरक्षरै रहेको तथ्याङ्कले देखाउँछ। युवा साक्षरता 16 वर्षदेखि 25 वर्षसम्मको जो ग्रीन युवा हो, 16 देखि 25 वर्षको असाध्यै सक्रिय युवा भनेर भनिन्छ, त्यो 82% मात्रै साक्षर भएको हाम्रो तथ्याङ्कले देखाउँछ। पूर्ण बेरोजगारी युवा कति पनि यो 16 देखि 40 वर्षभित्रका रोजगार नगर्ने युवाहरूको सङ्ख्या 2.3% रहेको तथ्याङ्कले देखाएको छ। अर्ध बेरोजगार भनेको हामीले घरमा चाहिँ भैँसी पालेको छ, घाँस काट्नेलाई पनि अर्ध बेरोजगार मानिन्छ। अब हाम्रो सरस्वती गाउँले भाषामा त्यसलाई बेरोजगारै मानिन्छ, तर आर्थिक हिसाबले त्यसलाई अर्ध बेरोजगार मानिन्छ। त्यो सङ्ख्यालाई पनि घटाउँदाखेरि 28.3% चाहिँ अर्ध बेरोजगारहरूको युवाहरू रहेको, युवाको सङ्ख्यालाई मात्रै हेर्दा त्यो अवस्था छ। प्रति वर्ष विदेश अध्ययन गर्न जाने युवाहरूको सङ्ख्या असाध्यै धेरै छ। प्रति वर्ष झन्डै अहिले 50,000 नाएको छ भनेर हरिशरी हुनुहुन्छ, उहाँ अब शैक्षिक संस्था चलाएर उहाँले पनि त्यो विषयमा अध्ययन गर्नुभएको छ। तर तथ्याङ्कले चाहिँ 35,000 प्रति वर्ष 35,000 विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि विदेश पलायन अथवा विदेशतिर जाने गर्छन्, नेपालमा अध्ययन गर्दैनन् भनेर देखाउँछ। र स्वरोजगारमा संलग्न युवाको सङ्ख्या चाहिँ 58.8% रहेको भनेर चाहिँ यो तथ्याङ्कले देखाएको अवस्था छ। अब कृषिमा संलग्न युवाहरूको अवस्थालाई हेर्दाखेरि 4वटा चाहिँ निजी कलेजहरू नवलपुर जिल्लामा रहेको अवस्था छ। सँगसँगै विद्यालय तहको सङ्ख्या विद्यालय तहमा हेर्ने हो भने हामीसँग करिब संस्थागत विद्यालय र निजी स्रोतका शिक्षकहरूको सङ्ख्या हेर्ने हो भने झन्डै 4800को सङ्ख्यामा हामीसँग शिक्षक सङ्ख्या रहेको छ। नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने शिक्षकको सङ्ख्या 1785 रहेको छ भने बाँकी निजी स्रोत र संस्थागत विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूको सङ्ख्या हेर्ने हो भने झन्डै 5000को आधारमा हामीसँग यो तथ्याङ्क अहिले इएमआई अपडेट भइसकेको अवस्था छैन। हामीसँग 4865 जनाको चाहिँ तथ्याङ्क अपडेट छ। कतिपय संस्थागत विद्यालय र निजी स्रोतमा पढाउने शिक्षकहरूको तथ्याङ्क चाहिँ 2 महिना पढाउँछ, 3 महिना पढाउँछ, त्यसलाई अपडेट नगरेको अवस्था पनि छ, केही तलमाथि पर्न सक्छ। र
विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूमध्ये स्थायी भएका शिक्षकको सङ्ख्यामा हेर्ने भने युवाको सङ्ख्या न्यून रहेको छ। किन भन्दा शिक्षक सेवा आयोग खुलेको अवस्था पनि छैन। अहिले खुलेको अवस्थामा अब 40 वर्षभन्दा पछाडिकाले फर्म भर्न नपाउने कारणले गर्दाखेरि शिक्षक सेवा आयोगमा पास गर्ने 100% युवाको हुने अवस्था छ। र अहिले शिक्षकको सङ्ख्या हेर्ने हो भने झन्डै 40% मात्र युवाहरू शिक्षक पेसामा संलग्न भएको र बाँकी 60% व्यक्तिहरू 40 वर्ष उमेर नागिसकेको अवस्थाका शिक्षकहरू रहनु भएको अवस्था छ। र फेरि उल्टो अर्को कुरा के उल्टो छ भने जो युवाले नेतृत्व गरेको क्लास छ, जो युवाले नेतृत्व गरेको चाहिँ विद्यालय छ, त्यो विद्यालयको पर्फर्मेन्स अथवा गुणस्तर असाध्यै राम्रो छ। र शैक्षिक सूचकहरूमा हामीले भन्छौँ, शैक्षिक सूचक भन्नाले शैक्षिक गुणस्तर हेर्ने सूचकमा युवाले नेतृत्व गरेको विषय, युवाले नेतृत्व गरेको विद्यालय, युवाले नेतृत्व गरेको कक्षा सबै अन्यले गरेको नेतृत्व गरेको विद्यालय कक्षाभन्दा उत्कृष्ट रहेको छ। र हाम्रा शैक्षिक उपलब्धि हासिल गर्ने सन्दर्भमा युवाले नेतृत्व गरेको विषयका शिक्षकहरूको शैक्षिक उपलब्धि चाहिँ उच्च रहेको हामीले देख्न सक्छौँ। त्यो कुरा पनि मैले यहाँ व्यक्त गरेँ। र हामीसँग अहिले झन्डै 97,000 विद्यार्थीहरू विद्यालय तहमा अध्ययन गरिरहेको हामीले देखेका छौँ। त्यसमा अब कतिपय इसिडीका बच्चाहरूको उमेर फरक पर्न सक्छ अथवा कतिपय 11-12मा पढ्ने विद्यार्थीहरूको सङ्ख्यामा 18 वर्षभन्दा माथिको पनि हुनसक्छ। हाम्रो सरस्वती हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले हेर्दा 97,000 विद्यार्थीहरूलाई हामीले शैक्षिक गतिविधिमा संलग्न गराइरहेको अवस्था छ। क्याम्पसको तथ्याङ्क विद्यार्थी सङ्ख्या चाहिँ हामीसँग हाम्रो डाटामा नहुँदा मैले क्याम्पसको चाहिँ व्यक्त गर्न सकिनँ। र विशेष गरेर शिक्षामा युवाले के भूमिका निर्वाह गर्दा कस्तो भूमिका निर्वाह गर्दाखेरि शैक्षिक गुणस्तर अभिवृद्धिमा सेवा पुग्छ त अथवा सेवा पुग्छ। युवा भनेको यस्तो चिज रहेछ, हेर्नुहोस्, हरेक चिज अहिले हामी कहिलेकाहीँ भन्ने पनि गर्छौँ, हामी युवा हुँदाखेरि अथवा हामीले अहिले अरूलाई भन्छौँ ढुङ्गा माटो खाए पनि पछाउने बेला हो। अथवा किन होइन, रक्सीहरू खाएर चुरोटहरू खाएर आफ्नो स्वास्थ्य बिगारिरहेको छ। यदि शिक्षा रियल शिक्षा हुन्थ्यो भने त्यो त शिक्षित हुनुपर्ने हो भने ऊ त सक्षम भएर अरूलाई पनि अगाडि बढाउनु पर्थ्यो, अन्य युवा भाइ बहिनीलाई पनि साथमा लिनु पर्थ्यो। किन बिग्रेर हिँडेको छ? किन अहिले हामी चिन्ता गरिरहेका छौँ अभिभावकले कि मेरो छोरा बिग्रियो कि मेरो छोरा बिग्रियो, यति पढाए तर छोरा बिग्रियो, भने जस्तो कमाएन, भने जस्तो बनेन। हामी किन यो गुनासो गरिरहेका छौँ? किन विदेशमा पैसाको लागि भागिरहेको छ? किन भन्दा हामीले शिक्षा होइन इन्फर्मेसन दिएका छौँ। हामीले उनीहरूलाई जानकारी दिएका छौँ कि पैसा कसरी कमाउने, राम्रो घर कसरी बनाउने, गाडी कसरी किन्ने, राम्रो लुगा कसरी लगाउने, बस यही इन्फर्मेसन हामी अहिलेको युवालाई दिइरहेका छौँ। त्यसैले अहिले चरित्रको नैतिक मूल्यको खडेरी परेको छ। वास्तवमा चरित्रमा गिरावट आइरहेको छ। विज्ञानले यति फड्को मारेको छ। अहिलेको समयलाई वैज्ञानिक युग भनिन्छ, 21औं शताब्दी भनिन्छ। यस्तो समयमा युवा दुर्व्यसनमा फसेर बर्बाद बनिरहेको छ। वास्तवमा शिक्षाले मार्गदर्शन गरेकै छैन, किनकि केवल इन्फर्मेसन पैसा कमाउनको लागि। शिक्षा भनेको त त्यो हो, ज्ञान भनेको त्यो हो जसले समझ दिन्छ, विवेकको विकास गर्छ, समझदारीलाई बढाउँछ, सक्षम जीवन बिताउने, जीवन जिउने कला सिकाउँछ भने त्यसलाई भनिन्छ ज्ञान। आजको मेरो विषय परेको छ आध्यात्मिक शिक्षाले अर्थात् नैतिक शिक्षाले युवालाई कसरी मार्गदर्शन गर्न सक्छ त। अब अहिलेको समयमा हामी हेरौँ, यो अवस्थामा एउटै मात्रै उपाय हो आध्यात्मिक शिक्षा। युवाहरूलाई सही ट्र्याकमा ल्याउनको लागि, मार्गदर्शन गर्नको लागि, युवामा भएको त्यो खोपी, त्यो जोस, त्यो जाँगर, त्यो हिम्मत, त्यो उत्साह, त्यो उमङ्गलाई यस धरतीमा, यस विश्वमा प्रयोग गर्दै धेरै धेरै उन्नति गर्नको लागि। किनकि आध्यात्मिकता भनेको के हो भन्दा हाम्रो हरेक पक्ष आत्मिक शक्तिसँग जोडिएको छ। हामी मानवको दुईवटा पक्ष छ, एउटा भौतिक पक्ष छ भने अर्को आध्यात्मिक पक्ष छ। जस्तो यो शरीर भौतिक पक्ष हो, घर, गाडी, पैसा, सम्पत्ति व्यक्तिको हो, भौतिक पक्ष हो।
भने हामीलाई के पनि चाहिन्छ, सुख पनि त चाहियो, शान्ति पनि चाहियो। पैसा मात्रै भएर भएन, धन मात्रै भएर भएन, समृद्धि मात्रै भएर भएन, हामीलाई के पनि चाहियो, सन्तुष्टता पनि चाहियो, खुसी पनि चाहियो, आनन्द पनि चाहियो, प्रेम पनि चाहियो। त्यो पक्ष भनेको आध्यात्मिक पक्ष हो हैन। तपाईको शरीरलाई खाना चाहिन्छ, पानी चाहिन्छ, त्यति मात्रै भएर पुग्छ? तपाईलाई प्रेम चाहिँदैन र परिवारको सम्बन्ध चाहिँदैन, प्यार चाहिँदैन? चाहिन्छ नि, खुसी चाहिन्छ नि। त्यो भनेको आध्यात्मिक पक्ष हो। तर अहिलेको शिक्षामा के छ? भौतिक पक्षको उन्नतिको लागि भागदौड छ, रटाइएको छ, तर त्यो आध्यात्मिक पाटो त छुटेको छ नि त। त्यसैले जीवन अन्धो छ, जीवन लङ्गडो बनिरहेको छ। कहिलेसम्म चल्छ यसरी? त्यसैले बिग्रिरहेको अवस्था छ अहिलेको समाजको। त्यसैले आध्यात्मिक शिक्षा अहिलेको आवश्यकता हो। आध्यात्मिकता भनेको त्यो हाम्रो आत्मिक शक्तिसँग जोडिएको कुरा हो। हाम्रो मानवको हरेक पक्ष आत्मिक शक्तिसँग जोडिएको छ। त्यो आत्मिक शक्तिलाई हामीभित्र भएको, हामी मानवभित्र भएको त्यो विशेषता, गुण, कला र शक्तिलाई विकास गरेर त्यसलाई कर्ममा उतारेर त्यसको प्रतिफल विकास गर्नको लागि, बाहिर लिएर आउनको लागि, आउटपुट गर्नको लागि के चाहिन्छ? आध्यात्मिक शिक्षा चाहिन्छ। आध्यात्मिक शिक्षाले त्यो कुरालाई प्रदान गरेको हुन्छ अथवा मार्गदर्शन गरिरहेको हुन्छ हैन। त्यसैले अहिलेको समयमा हामी हेरौँ, हामी समाजमै छौँ, घर परिवारमै छौँ, तर युवा एक्लोपनको महसुस गरिरहेको छ। अहिलेको युवाले के गरिरहेको छ? एक्लोपनको महसुस गरिरहेको छ। उसको दिल टुटेको छ, उसको मन टुटेको छ, ऊ डिप्रेसनको शिकार छ, तनावको शिकार छ, परिस्थितिको शिकार छ। उसले खोजिरहेको छ कुनै त्यस्तो कडी त होला जसले मेरो दिल फेरि जोडोस्, फेरि टुटेको दिललाई जोडोस्, मलाई राहत दियोस्, मेरो कमजोरी बाहिर निकालोस् र मलाई पर्फेक्ट बनाओस्। त्यस्तो कुनै कडी त होला खोजिरहेको छ अहिलेको युवाले। त्यो कडीको काम गर्छ आध्यात्मिक शिक्षा। त्यसैले अहिलेको समयमा हामीले आध्यात्मिक शिक्षा बच्चैदेखि प्रदान गरौँ, किनकि अहिलेको बच्चा भविष्यको युवा हो। त्यसैले अहिलेको युवा र भविष्यको युवालाई आध्यात्मिक ज्ञान दिनु अति जरुरी छ। किनकि यो आध्यात्मिक ज्ञान कुनै त्यस्तो भजन कीर्तन त्यस्तो होइन। म को हुँ, म किन आएँ र मैले कसरी आफूलाई प्रस्तुत गर्नु छ, त्यो कुराको नलेज नै आध्यात्मिकता हो। म कुनै अफिसमा हाकिमको रूपमा काम गरिरहेको युवा मैले भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार रहित हुन्छ भने त्यो व्यक्ति आध्यात्मिक हो। हामी आध्यात्मिक भन्दैमा कुनै माला लगाएर हिँड्ने, कुनै त्यस्तो ड्रेस लगाएर हिँड्ने, पहिलो वस्त्र लगाएर हिँड्ने त्यो व्यक्ति आध्यात्मिक भन्न खोजेको होइन, त्यस्तो बन्न भन्न खोजेको होइन। आफ्नो फ्यामिलीलाई प्यार गरोस्, समाजलाई प्यार गरोस्, राष्ट्रका लागि केही गरोस्, विश्वका लागि केही गरोस्, त्यस्तो व्यक्तिलाई भनिन्छ आध्यात्मिक व्यक्ति। जो भ्रष्टाचार रहित रहोस्, जो दुर्व्यसन रहित रहोस् हैन, जो चाहिँ नेगेटिभिटीबाट पर रहोस्, जसको सोच सकारात्मक होस्, उसलाई भनिन्छ आध्यात्मिक व्यक्ति अर्थात् नैतिक चरित्रवान व्यक्ति। र यो एउटै स्कुल हो, यो कुनै धार्मिक संस्था होइन। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र कुनै धार्मिक संस्था होइन, यो आध्यात्मिक संस्था हो। यो संस्था आजभन्दा 85 वर्ष पहिला स्थापना भएको हो र परमपिता परमात्मा शिव बाबाले यस संस्थाको स्थापना गर्नुभएको हो र युवा भाइ बहिनीहरूलाई यसमा समर्पित गराएर त्यतिखेरका युवा भाइ बहिनीहरू जो हुनुहुन्थ्यो, जसको छ हाम्रै आँखा अगाडि प्रत्यक्ष छ। त्यसैले यो समय जाग्ने समय हो, आफूलाई बनाउने समय हो र यो विश्वलाई एउटा गन्तव्यमा पुर्याउने समय हो। त्यसैले हामी आफ्नो लक्ष्य प्राप्ति र यो विश्वलाई गन्तव्यमा पुर्याउन, यो विश्वलाई एउटा मूल्यनिष्ठ समाज बनाउनको लागि अगाडि बढ्नु छ भन्दै हामी युवा जो ब्रह्मकुमार कुमारी युवाहरू छौँ, हाम्रो एउटा गीत छ, म युवा हुँ, प्रतिभाशाली हुँ, तनबाट मनबाट शक्तिशाली हुँ, जो आकाशमा उदाउने सूर्यको म लाली हुँ, सबैको अनुहारमा चमक ल्याउने म त्यो प्रेरणादायी खुशहाली हुँ, म त्यो प्रेरणादायी खुशहाली हुँ। यी शुभभावना र शुभकामनाको साथमा मेरो आफ्नो भनाइ यही राख्छु। ओम शान्ति। युवा तपाईँ भनेर मात्र चाहनुहुन्छ भने तपाईँसँग एउटै चिज चाहन्छ, म चाहिँ खोजिरहेको छु, त्यो तपाईँको नैतिकता। तपाईँसँग नैतिकता छ भने, तपाईँ नैतिकता जन्माउन सक्नुहुन्छ भने, नैतिकता सिक्नु भएको छ भने, नैतिकता तपाईँले जान्नु भएको छ भने तपाईँ महान बन्नुहुन्छ। त्यसैले म युवालाई तपाईँ नैतिकवान बन्नुहोस् भनेर सुरुवात गर्न चाहन्छु र अन्तर्राष्ट्रिय युवा दिवसको विषयमा यहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा शिक्षाको विषयमा कुराकानी गर्दै गर्दा धेरै कुराहरू सँगसँगै आउँछन्।
प्रवक्ता महानुभावहरूले भनिसक्नु भएको छ कि म त्यो कुरा दोहोऱ्याउन चाहन्न, किनभने हामीसँग समय छोटो छ, 15 मिनट भनिएको छ। म 15 मिनटमै मेरो भावना राख्ने यहाँहरूसँग अनुमति चाहन्छु, किनभने मैले अन्तर्राष्ट्रिय एउटा अवार्ड प्राप्त गर्दै गर्दा मैले 5 मिनटको समय पाएको थिएँ। मैले 5 मिनटभित्रै मेरो भावनाहरू जागृत गरेको थिएँ। त्यसैले गर्दा समयलाई पनि व्यवस्थापन गर्नु पनि नैतिकता हो। यदि हामी समयलाई पनि पालना गर्न सकेनौँ भने पनि हामी अगाडि बढ्न सक्दैनौँ। युवाहरूलाई म भन्न चाहन्छु। र अब आयो विषयवस्तु, मलाई दिएको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। प्राविधिक शिक्षा, टेक्निकल एजुकेसन। शिक्षाको विषयमा धेरै कुराहरू आइसकेको छ। बडा सरल डिफिनेसन छ। म इङ्ग्लिसमा धेरै शब्दहरू आउने भएको हुनाले मैले इङ्ग्लिसको शब्दहरू पनि पर जाने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। शिक्षा कसरी सुरुवात हुन्छ भने पहिला डेटा, तथ्याङ्क। डेटालाई जब तपाईँ प्रोसेस गर्नुहुन्छ, कुनै कार्य गरिन्छ, तब त्यो इन्फर्मेसन बन्छ, सूचना। सूचनालाई फेरि प्रोसेस गरिन्छ अनि त्यो नलेज बन्छ, ज्ञान। फेरि त्यो ज्ञानलाई प्रोसेस गरिन्छ नि, त्यति बेला विजडम, विवेक। मानिस त्यति बेला मान बन्छ जति बेला उसले तथ्याङ्कबाट आफूलाई विवेकमा परिवर्तन गर्छ। शिक्षा त्यो हो, तथ्याङ्कबाट विवेक बनिन्छ, त्यति बेला मात्रै शिक्षा प्राप्त हुन्छ। ती शिक्षा आफ्नो ढङ्गका आफ्नो किसिमका हुन सक्छन्, तर पनि जुनसुकै विषयमा गए पनि डेटाबाट विवेक पुगिन्छ, त्यति बेला हामीले शिक्षा प्राप्त गर्न सकिन्छ। म अनुरोध गर्न चाहन्छु। म यहाँहरूलाई प्राविधिक शिक्षाको विषयमा कुरा गर्दै टेक्नोलोजी। टेक्नोलोजीसँग दुईटा शब्द छ, टेक्निक प्लस लजिक। टेक्निकको मतलब के हो भने द्याट इज द टुल, द्याट इज स्किल, द्याट इज समथिङ बाई विच यु आर गोइङ टु ड्राइभ एन्ड यु आर गोइङ टु एचिभ द रिजल्ट। कुनै यन्त्र हो, त्यो यन्त्र तपाईँको विवेकको यन्त्र होस्, तपाईँको बुद्धिको यन्त्र होस्, तपाईँको प्रोसिडियरको यन्त्र होस्, तपाईँले चलाएको गतिको यन्त्र होस्, त्यो तपाईँको गतिको यन्त्रले तपाईँलाई केही न केही दिन्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई टेक्निक भनिन्छ। र सँगसँगै छ लजिक। लजिक इज नथिङ, इट इज द इनर मोस्ट पावर अफ द नलेज। हाम्रो भित्रै ज्ञान, हाम्रो भित्रबाट आएको चिज नै के हो त भन्दाखेरि त्यो चाहिँ लजिक हो। यो दुईटा कुरा मिल्छ, त्यति बेला टेक्नोलोजी भन्छ। त्यो भनिन्छ प्राविधिक। मैले माइक्रोफोन चलाइरहेको छु, यो पनि प्रविधि हो, यो यन्त्र हो। मैले यन्त्रमा लजिक प्रयोग गरेको छु, मेरा शब्दहरू, यो यन्त्र, मेरो शब्द टेक्नोलोजी। अहिले यहाँहरूले क्यामेरा खिचिराख्नु भएको छ, त्यो मोबाइल यन्त्र, टेक्निक। अनि त्यहाँबाट हाम्रो पिक्चर क्याच गर्दै हामीलाई अगाडि राखिराख्नु भएको छ, संसारभरि पुर्याइराख्नु भएको छ, द्याट इज द लजिक। यही चिज हो प्रविधि। आजको प्रविधि बिना मानिस बस्न सक्ने सम्भावना छैन। फेरि पनि अघि हाम्रो सिस्टरले भनिसक्नु भएको छ, म उहाँलाई 16 याना, किनभने ब्रह्मकुमारीमा म 2002मा पुगिसकेको व्यक्ति पनि हो र त्यसपछि 2010मा पनि म पुगिसकेको छु। म पनि ब्रह्मकुमारीको विषयमा धेरै राम्रा कुराहरू छन्। हामी सबै राम्रा कुराहरू हुँदैनन्। मैले के बुझ्ने गरेको छु भने यो संसारमा सबै राम्रो राम्रो मैले देखेकै छैन। राम्रा नराम्रा सम्मिश्रण भएर चिज बन्ने हो र राम्रा धेरै भएका कुराहरूलाई हामी अनुसरण गर्ने। म के भन्न गइरहेको छु भने शिक्षामा दुईटा कुरा सँगसँगै चाहिन्छ। एउटा हो आध्यात्मिक शिक्षा, अर्को भौतिक शिक्षा। आध्यात्मिक शिक्षाले मात्रै शिक्षा प्राप्त हुँदैन। उहाँहरूले पनि यसलाई मान्नु भएको छ, किनभने मैले ब्रह्मकुमारीमा धेरै इन्जिनियरहरू, फिजिक्समा मास्टर्स गरेका सिस्टर्सहरू, बहिनीहरूलाई चाहिँ मैले देखेको छु, मैले भोगेको छु, मैले अनुभूति गरेको छु त्यहाँ गएर पनि। उहाँ पनि यो कुरालाई मान्नुहुन्छ, भौतिक शिक्षा बिना आध्यात्मिक शिक्षा पुरा हुँदैन। फेरि आध्यात्मिक शिक्षा बिना पनि चाहिँ भौतिक शिक्षा पुरा हुँदैन। हामी भनौँ न, हामी साह्रै अप्ठ्यारोमा पुगिसके पछाडि हामी जतिसुकै भौतिक मान्छे भए पनि हामी भगवानको नाम सम्झिन्छौँ। तपाईँहरूले अन्तरिक्षमा पुग्नको लागि यान बन्यो, तर अन्तरिक्षमा उड्दै जाँदा उड्ने क्रममा उहाँले भगवानलाई चाहिँ ईश्वरलाई सम्झिनुहुन्छ। यसको मतलब दुईटा एक आपसका परिपूरक रहेको छ। यस्तै गरेर प्रविधि शिक्षा हाम्रो जीवनको लागि अपरिहार्य चिज हो, हामीले नभई नहुने कुरा, अपरिहार्य चिज हो, तर पनि हामीले यसलाई कसरी अनुसरण गर्नुपर्छ भन्ने कुरामा हामीले बुझ्नै पर्छ। 65 लाख एउटा विद्यार्थी, कसको? गभर्मेन्टको। तर म अहिले इन्जिनियर उत्पादन गर्दै गर्दा म 11 लाख रुपियाँ ल्यान्छु। उनीहरूले 65 लाख पनि तपाईँ हाम्रै पैसा हो, नेपाली जनताकै पैसा हो। नेपालमा अहिले युवाको जनसङ्ख्या 16 देखि 40 जुन उमेर समूह भनेर नेपाल सरकारले भनेको छ, त्यो जनसङ्ख्या भनेको 40.35% छ। ठ्याक्कै अहिले अमेरिकामा त्यति बेला 1960 को डिकेडमा भएको पपुलेसनको रेट अहिले हामीसँग छ। र अब अहिले हाम्रो युवाहरूलाई हामीले कसरी इङ्गेज गरिरहेको छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। दुईटा कुरा मैले तथ्याङ्क फेरि यहाँ जोड्न चाहन्छु।
नेपालबाट प्रत्येक वर्ष हामीले यो श्रम बजारमा 71 लाख पपुलेसन चाहिँ युवाहरू पपुलेसन त्यसमा रहेको छ। वर्षेनी श्रम बजारमा 5 लाख व्यक्तिहरू चाहिँ युवाहरू चाहिँ निक्लिन्छन् र वर्षेनी विदेश चाहिँ हाम्रो 4 लाख प्रत्येक वर्ष हामी चाहिँ विदेश पठाइरहेको छौँ। त्यो भित्र पनि हेर्दाखेरि चाहिँ 74% चाहिँ अध्यक्ष हामीले पठाइरहेको छौँ, 24% अर्धदक्ष छन्, दक्षतामा 2% रहेछ। सिधा हाम्रो एजुकेसनको प्याटर्न चाहिँ के छ त, हामी उनलाई चाहिँ इम्पावर गर्ने भन्दा पनि हामी चाहिँ एकदमै कमजोर खालका व्यक्तिहरूलाई मात्रै हामीले पठाएका रहेछौँ। त्यो भित्र पनि एनालाइसिस गर्दाखेरि चाहिँ 22 वर्षदेखि 28 वर्षसम्मको 70% पपुलेसन चाहिँ विदेश जाँदो रहेछ र त्यसको एनालाइसिस गर्दाखेरि त्यो कम्तीमा नै 22 वर्षकोदेखि 28 वर्षभित्रको एज ग्रुपको युवा विदेश जाँदा कम्तीमा नै उसले 10 वर्ष विदेश बस्दो रहेछ भनेको उसको जुन उत्पादनशील समय छ 40 वर्षसम्म चाहिँ उसले के गर्छ त विदेशकै पेरिफेरीमा उसले चाहिँ त्यही काम गर्छ। त्यो पनि फेरि काम गर्छ त अध्यक्ष कर्मचारीको रूपमा कामदार रूपमा चाहिँ विदेश फर्किन्छ अनि ऊ फर्केर आइसकेपछि पनि फेरि के गर्छ नेपालमा उसले किन अवसर पाउँदैन। त्यो फर्केर आएको मात्रै एनालाइसिस गर्दा 55% मानिसहरू त्यो सहरी क्षेत्रमा बसेका विद्यालयहरू मात्रै इएमआईसँग राम्रोसँग इन्ट्री गरे, जसको कारणले गर्दा सबै डाटा फ्रेममा चाहिँ आएको छ। अब हाम्रो आवश्यकता भनेको चाहिँ हामी जुन सेक्टरमा चाहिँ क्रियाशील भएका छौँ तपाईँ हामी सबै चाहिँ त्यो बक्सबाट बाहिर आउनु पर्छ। तपाईँ त्यो बक्सभित्र त हामी सबैले काम गरिरहेको छौँ। म एउटा क्याम्पेनर रूपमा एक्टिभिस्ट रूपमा काम गरिरहेको छु भने मेरो त्यो मात्रै काम होइन कि अब समाजलाई मार्गदर्शन गर्नको लागि चाहिँ मेरो भूमिका के हुन्छ भनेर भोलिन्टियरली बाहिर पनि आउनु सक्नु पऱ्यो। नभए चाहिँ त्यो अघि हामीले भनेको जोन एफ केनेडीले त्यति बेला 1960मा डिक्लेयर गरेको कुरा चाहिँ कसले हो त डिक्लेयर गर्ने, खै त अहिले कोही पनि व्यक्ति छैन त होइन। अब हाम्रो चाहिँ फलानुलाई देखायो फलानुलाई देखायो भने उसले त आफ्नो किसिमको बाध्यता प्रस्तुत गरिरहन्छ। पोलिटिक्सको कुरा गर्यो भने त राजनीतिक यता स्थितिमा जाने अवस्था छैन। सबैले भुटानको उदाहरण दिनुभयो भनेपछि कि चाहिँ अब हामी सबै हाम्रो सार्वभौम सत्ता नै कसैलाई सुम्पिएर चाहिँ अब म ओपन स्पेस बात मान्छु भनेर जानुपर्छ होइन भने हामी केही गर्ने हो भने चाहिँ हामी सबै जानुपर्छ। र युवाहरूको पपुलेसनलाई हामीले चाहिँ डिभिडेन्ड जुन मारेका छौँ जनसङ्ख्या लाभांश भनेको चाहिँ त्यो लाभांश भनेको लाभांश पाउनको पहिला लगानी गर्नु पर्यो। 16 देखि 40 वर्षको 40.35% छ। त्यो मध्येको अलमोस्ट व्यक्तिहरू केही चाहिँ अरब कन्ट्रीमा छन्, केही चाहिँ अब सरले भने जस्तै 600 जुन एउटा कलेजमा उत्पादन हुने मध्येको त्यति धेरै बालबालिका युवाहरू चाहिँ विदेश गएका छन् भनेपछि त कोही पनि छैन। भनेपछि त राज्यको मुख्य प्रायोरिटी विषय चाहिँ युवाहरू बन्नुपर्छ। र त्यो भित्र पनि डिफ्रेन्ट सेक्टरहरू चाहिँ अब हामीले हेर्नुपर्छ, चाहे त्यो इन्टरप्रेनरसिपको कुरा होस्, चाहे टेक्नोलोजीको कुरा होस्, चाहे अरू कुरा होस्। अब बिस्तारै एउटा धारा चाहिँ कहाँनिर आउँछ भने अब भोलिको दिनमा हामीले राम्रो रिसोर्स पर्सन पाउनको लागि ठुलो समस्या हुन्छ। चाहे त्यो मिडियामा होस्, चाहे त्यो एजुकेसनको डिपार्टमेन्ट होस्, चाहे त्यो अरू डिपार्टमेन्ट, किनकि राम्रो पढेका व्यक्तिहरू राम्रो खालको अध्ययन गरेका व्यक्तिहरू चाहिँ ती चाहिँ बाहिर गइसके भनेपछि त्यसले अब हाम्रो स्कार्सिटी चाहिँ ल्याउँछ। यसमा अब हामीले चाहिँ पोलिसी लेभलमा अब हामीले इन्टरभेन्सन गर्नुपर्छ। सामुदायिक विद्यालय 19वटा, निजी 4वटा गरेर 453वटा विद्यालय हाम्रो जिल्लामा रहेछन्। 97,000 जना विद्यार्थी पठन पाठन गर्ने। तर when it comes to जब मलाई कोभिड भयो अनि केही सिम्टम्सहरू चाहिँ मलाई यी सिम्टम्स देखिएको थियो, एकदमै गाह्रो भएको थियो। र त्यो टाइममा चाहिँ जुन मैले प्लस टू पढ्दाखेरि मैले फिजिक्सका डेरिभेसन्सहरू पढेँ, म्याथ्सका एन्टी डेरिभेटिभ्सहरू पढेँ, केमिस्ट्रीका फर्मुलाजहरू पढेँ, बायोलोजीको एक्सेप्सनल फ्याक्ट्सहरू पढेँ। ती कुराहरू चाहिँ अब त्यो बिरामी भएर एउटा बेड रेस्ट गरिरहँदाखेरि चाहिँ केवल ती रट्टा मारिएका त्यो सैद्धान्तिक कुराहरू, एकाडेमिक्स कुराहरू केही मात्र मलाई याद थियो। या भनौँ त्यो अवस्थामा मैले जुन एउटा एटिट्युड, जुन हौसलाका साथ त्यो स्वास्थ्यलाई प्राथमिकतामा राखेर एउटा त्योबाट उठिनको लागि मैले सङ्घर्ष गरिरहँदाखेरि मलाई के रियलाइज भयो भन्दा मैले जुन पढेको शिक्षा थियो त्यसले मलाई कति हेल्प गर्यो त? के त्यो व्यवहारिक थियो? केवल सैद्धान्तिक शिक्षा मात्रै किन अहिले प्रायोरिटी छ? र जुन हामीलाई साइन्स फ्याकल्टी होस्, म्यानेजमेन्ट होस्, जुनसुकै विषयको फ्याकल्टी होस्, त्यसमा चाहिँ बालबालिकाहरूको लागि, युवाहरूको लागि केवल उनीहरूको एकाडेमिक्स मात्र होइन, व्यक्तित्व विकासको लागि कुनै केस ह्यान्डल गर्न सक्ने, नैतिकवान बनाउन सक्ने खालको शिक्षा त्यहाँ जोड दिनुपर्छ। र त्यस अगाडि बढाउनको लागि पर्मानेन्ट योजनाहरू चाहिँ के कस्तो रहेको छ आजको लागि हेरेर भएन, अबको 10 वर्षपछि अबको भावी योजनाहरू चाहिँ के रहेको छ यसबारे प्रकाश पाइदिनु हुन म कृष्ण सरलाई अनुरोध गर्न चाहन्छु। म पनि विभिन्न कार्यक्रममा धेरै ठाउँहरूमा गएँ। हामीले देखिरहेका हुन्छौँ विद्यार्थीहरू एकदम धेरै पढेका छन्, डिग्री छ, तर उनीहरूसँग पैसा त कोसँग कसरी बोल्ने, कोसँग कसरी व्यवहार गर्ने त्यो उनीहरूसँग छैन। तिनीहरू चाहिँ एकदम पढाइमा मात्रै फोकस छ, कसैसँग बोल्न, व्यावहारिक शिक्षा छैन।
ट्यालेन्ट स्टुडेन्टको विषयमा कुरा ल्याउनु भयो। यहाँले शिव खेडाको किताब पढ्नु भएको छ होला। 19 नम्बर पेजमा के लेखेको छ भने हार्वर्ड युनिभर्सिटीले रिसर्च गरेको छ। रिसर्चमा तपाईँको 87% चाहिँ मानिसहरू एभरेज मान्छेहरूले आफ्नो जीवनमा सफलता प्राप्त गरेका छन्। ट्यालेन्ट मान्छेहरूले 13%ले मात्रै सफलता प्राप्त गरेका छन्। ट्यालेन्ट खालि किताबी ट्यालेन्टलाई मात्रै हामी ट्यालेन्ट मान्दैनौँ। हाम्रो परम्परा आफ्नो ठाउँमा छ, तर मैले अहिले मेरो व्यक्तिगत कुरा र हामीले के गर्न चाहन्छौँ त्यतातिर मात्रै फोकस गर्न चाहन्छु। म क्लासमा पढाउँदै गर्दा म त अहिले पनि 6 पिरियड पढाउँछु नानी है। र मैले पढाएपछि के भन्ने गर्छु मैले भने बाइचान्स तिमीले चिजले बुझिनौ भने, तिमीले चिजले सोधिनौ भने तिम्रो फल्ट भयो र तिमी फेल भयो भने तिम्रो फल्ट हो भनेर सुरुवात गर्छु मैले। र मैले चाहिँ 55 मिनटको पिरियडमा त 25 मिनट मैले नैतिक शिक्षा दिन्छु। कसरी चाहिँ पढ्नुपर्छ, कसरी पढ्यो भने मात्रै यो समाजको लागि आवश्यक मेन पावर बन्छ र तिमी आफ्नो जीवनमा सफलता प्राप्त गर्छौ भन्ने। किनभने अरू बाँकी रहेको चित्त ऊ आफैले गर्छ नि त। त्यसले गर्दा म नैतिक शिक्षालाई त्यति फोकस गर्छु, जहाँसम्म एजुकेसनको प्याटर्नको विषयमा नानीहरूलाई होइन मैले युवाहरूलाई परेको पीडा छ नि हामीले बुझ्नुपर्छ। र कहीँ कतै अप्ठ्यारो पऱ्यो तपाईँहरूलाई भने है म सरकारी तर्फबाट त बोल्न सक्दिनँ। म एउटा आफ्नो क्षेत्रको एउटा शिक्षामा लागेको कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु, यो फोरमबाट के भन्न चाहन्छु भने तपाईँलाई आर्थिक रूपबाट र अरू विविध कारणले तपाईँ पढ्न सक्नु भएन भने पनि हामीसँग धेरै चाहिँ प्राविधिक शिक्षाहरू छन्। जस्तै आइटी हाम्रो नेपालकै पहिलो हो होइन। BCA ब्याचलर इन कम्प्युटर एप्लिकेसन भनेको कोर्स डेभलप गर्ने मान्छे नै मै हुँ होइन। अहिले TUको पनि डेभलप गरेरै अहिले इम्प्लिमेन्टमा आइरहेको छ। इन्जिनियरिङ छ, तपाईँहरू आउनुहोस् म फ्रीमा पढाइदिन्छु। तपाईँ इन्जिनियर बन्नुहोस्, कमाएर ल्याएर तपाईँले हाम्रो कलेजलाई पैसा तिर्दिनुहोस्। पैसा छैन भने त्यो पनि मैले गर्ने गरेको छु। हरेक वर्ष मैले 5 जनालाई के गर्छु त भन्दाखेरि त्यसरी पढाउने गर्छु भने गभर्मेन्टको त के हुन्छ 10% हामीले स्कलरसिप दिने नै गरेका छौँ। त्यसले गर्दाखेरि त्यो तपाईँमा पनि चाहना हुनुपर्छ र तपाईँको त्यो नैतिकता भयो भने तपाईँ खोजी गर्नुहुन्छ होइन। यो नैतिकता किन इम्पोर्टेन्ट छ भने नि तपाईँसँग पहिला सबै नेगेटिभिटी आयो भने तपाईँको पोजिटिभिटीलाई नेगेटिभिटीले खत्तम बनाइदिन्छ। भनिन्छ नि तपाईँ भोलि एक गिलासमा एक थोपा जुन चाहिँ तपाईँले गलत चिज हालिदिनु भयो भने त्यो सफा पानीलाई एक थोपाले बिगारिदिन्छ। हामीसँग त्यो संस्कार छ। यो संस्कार हाम्रो पोलिटिकली डेभलप भएको चिज हो र पोलिटिक्समा भएको चिज हो। आज तपाईँले एमनेस्टी इन्टरनेसनलको रिकर्ड हेर्नुहुन्छ भने सबैभन्दा करप्टेड मान्छे पोलिटिसियन छ। यो मैले निकालेको रिकर्ड होइन है। एमनेस्टी इन्टरनेसनलले अहिलेको 2020को रिकर्डलाई हेर्नुहोस्, पोलिटिसियन हाम्रो नेपालको सबैभन्दा करप्टेड। जब हामीलाई बिहान बेलुकाको जुन शिक्षा दिनुपर्ने अभिभावक हाम्रो बाबा मम्मी जस्तै हाम्रो जुन चाहिँ राजनीतिलाई सञ्चालन गर्ने व्यक्तिले करप्टेड छ भने हामीले के आशा गर्ने। मैले किन अभिव्यक्ति गरिरहेको छु, अब तपाईँहरू उठ्नु पऱ्यो कि ती मान्छेहरूलाई ठिक ठाउँमा लाउन तपाईँले हेर्नु पऱ्यो। अब कुनै पोलिटिक्स होइन, कुनै राजनीति होइन। तपाईँ नेपाली काङ्ग्रेसलाई भोट हालिदिनुहुन्छ बाबाले भनेर, तपाईँ नेपाली कम्युनिस्टलाई भोट हालिदिनुहुन्छ तपाईँले गएर, तपाईँ अर्कोलाई भोट, तपाईँ यस्तो मान्छेलाई छान्नुहोस् एकजना मात्रै मान्छे ठिक छ भने पनि यो देशमा काया पलट हुन्छ। कसरी म तपाईँलाई प्रमाण गर्छु। कुलमान घिसिङ तपाईँले म के भन्छु भने 18 घण्टा लोड सेडिङ, 11 अरब घाटा, नटजोक चाहिँ तपाईँले सम्पूर्ण लोड सेडिङ गरेर फेरि हामी नाफामा ल्याउने। अनि त्यस्तो मान्छेलाई चान्स नपाउने यो देशमा कस्ता मान्छेलाई चाहन्थे, कसले गरेको यो। अब तपाईँहरू युवाहरू उठ्नु पऱ्यो। तपाईँहरू के गर्नुहुन्छ, जब यहाँ पाइएन भनेर यङ अवस्थामा अघि सरहरूले भनिसक्नुभयो नि, तपाईँ 18, 19, 20 वर्षको उमेरमा तपाईँ विदेश जानुहुन्छ अनि 20-30 वर्ष तपाईँ उतै हराउनुहुन्छ अनि यहाँ आउँदा तपाईँ थोत्रो भएर आउनुहुन्छ, राष्ट्रले केही पनि पाउँदैन। तपाईँ लड्न पऱ्यो नि राष्ट्रको लागि। म पनि एउटा इन्जिनियर, म नेपालकै आइटीको म मास्टर्स गर्ने पहिलो मान्छे हो। म यही ठाउँमा लडिरहेको छु। मैले थुप्रै युवाहरू त्यसलाई एजुकेसन दिइरहेको छु। मलाई धेरै गाह्रो भइरहेको होला, मलाई आर्थिक रूपबाट म धेरै पीडित होला, मैले सामाजिक रूपबाट धेरै लालसाना मलाई आइरहेको होला, तर मेरो आफ्नो गतिमा म बढिरहेको छु। अब तपाईँहरू यसरी बढ्न जरुरी छ। तपाईँले अरूलाई चार्ज गर्नु भन्दा पनि तपाईँहरू त्यसैले यसरी यो चाहिँ आज प्रणय गर्नुहोस्। आज तपाईँ अन्तर्राष्ट्रिय युवा दिवस, अब म सुरुवात गर्छु, मैले समाजको लागि केही सुरुवात गर्छु भन्ने लाग्नुभयो भने यहाँ रहेका सम्पूर्ण प्रब्लमहरू समाधान हुँदै जान्छन् र हाम्रो राष्ट्रले गति पाउँछ। हाम्रो राष्ट्र तपाईँले स्विजरल्यान्डभन्दा धेरै माथि छ। मैले 2 चोटि स्विजरल्यान्ड घुमिसकेको छु। हाम्रो स्विजरल्यान्डभन्दा पनि हाम्रो राष्ट्र राम्रो छ, तर पनि हामीले गर्न सकेका छैनौँ। मात्र कारण हो एटिच्युड हामी सबैसँग हुनु पर्यो। तपाईँ करप्सन अघि भन्नुभयो नि, करप्सन हेर्नुहोस् न, करप्सन कत्रो ठुलो छ। आज नेपालको सबैभन्दा ठुलो समस्या करप्सन हो। त्यो करप्सन कहाँबाट आयो? एटिच्युडबाट आयो। म तपाईँलाई एउटा इक्जाम्पल म भनिदिइहाल्छु। मेरो कलेजमा 2 जना एकाउन्टेन्ट सरहरू हुनुहुन्छ। एउटा म जुन चाहिँ हिन्दू राखेको छु, एउटा मैले इसाई राखेको छु। दुइटै के हुन्छ भन्नुहुन्छ भने खुब धर्म मान्नुहुन्छ। मेरो 1 रुपियाँ पनि करप्सन गर्नु। अघि म जुन चाहिँ हाम्रो सिस्टरले भन्नुभयो नि, बहिनीले भन्नुभयो, उहाँले म एकदमै समर्थन गर्छु। किनभने हामीसँग नैतिक शिक्षा छैन। नैतिक शिक्षा कहाँबाट मात्रै आउँछ? आध्यात्मिक शिक्षाबाट आउँछ। आध्यात्मिक शिक्षाले हामीले जागृत गर्न जरुरी छ। त्यसैले गर्दा हाम्रो सिलेबसमा पनि परिवर्तन गर्न जरुरी छ। अघि भन्नुभयो नि, हाम्रो सिलेबसमा पनि परिवर्तन गर्न जरुरी छ। तपाईँले म भनौँ अघिल्लोचोटि म लडिरहेँ,
तपाईँको उनको प्राविधिक शिक्षा भनिएको छ। आज हेर्नुहोस् त टेक्नोलोजी बिना सम्भव नै छैन। हाम्रो शिक्षा मन्त्रालयले 11-12 कम्प्युटर शिक्षा हटाइदियो। म त आश्चर्यचकित भएँ कि म 10 चोटि डेलिगेसन गएँ होला, हाम्रो कुरा सुनिँदैन। कहाँ पैसाको खेल छ यो देशमा? तपाईँको टेक्नोलोजी बिना अहिले सम्भव छ? कल्पना गर्नुहोस्, आज हामी मोबाइल तपाईँलाई नदिने ल तपाईँसँग बाँच्न सक्नुहुन्छ? तपाईँलाई बरु चाहिँ 10 दिन म भोकै बस्छु तर मलाई टेक्नोलोजी चाहिन्छ भन्नुहुन्छ तपाईँ। यस्तो अवस्थामा टेक्नोलोजीलाई कम्प्युटर शिक्षालाई त्यसलाई कम्पलसरी बनाउनु पर्नेमा अप्सनल पनि लिन नपाइने बनाइदियो। त्यही भएर हामीसँग धेरै कुराहरू छन्, यी कुराहरू हामी बुझ्न जरुरी छ। यो बुझेर चाहिँ युवा जगतले यसले लानु पर्यो। भोलि जुन चाहिँ म के छ भने म एउटा चुनावमा तपाईँको यहाँ उठेँ भने तपाईँ कुन पार्टीको, ल उदाहरणलाई म एक्स पार्टीको आएँ, तपाईँ अर्कै पार्टीको छ तपाईँ दिनुहुन्न, मेरो क्षमतालाई हेर्नु न। तपाईँ युवाले गर्दै सबैभन्दा पहिला, तपाईँ पैसामा बिक्री हुनु सबैभन्दा पहिला। त्यही भएर म युवाले यसलाई चार्ज गरिरहेको छैन, तपाईँलाई ऊर्जा दिन चाहिरहेको छु। यसो गर्नुपर्ने सम्पूर्ण समस्या समाधान हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँ प्रश्न एकजना युवा भाइ जसले डबल डिग्री गर्नुभएको थियो म्याथ र इङ्ग्लिसमा, उहाँको विवाह पनि भएको थियो 25-26 वर्षको उमेरमा। उहाँको घरमा खाना पाक्थ्यो, श्रीमतीले खाना पकाउनुहुन्थ्यो। एक दिन श्रीमती माइत जानुभयो, उहाँको घरमा खाना पाकेन। उहाँको श्रीमानले भोकै बस्नु पर्यो किनकि उहाँलाई खाना पकाउन आउँदैन। उहाँले जीवनभर पढाइको लागि टाइम दिनुभयो, पढाइमा भोग्नुभयो होला अथवा केही उपलब्धि हासिल गर्नुभयो, कुनै एउटा जब पनि गर्नुहुन्छ होला, तर व्यवहारिक ज्ञानमा चाहिँ उहाँ फेल हुनुहुन्छ। एउटा खाना पकाएर खान सक्नुहुन्न, चिया पकाएर खान कठिन छ। यो व्यवहारिक ज्ञानबाट अहिले धेरै युवाहरू वञ्चित छन्। त्यसैले हामी अभिभावक जो छौँ नि, बचपनदेखि नै हामीलाई जो फर्मल एजुकेसन छ त्यो त स्कुलमा दिनुहुन्छ नै, तर अभिभावकले जो व्यवहारिक ज्ञान छ, जस्तो कि हाम्रो ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जो नलेज छ, आध्यात्मिक ज्ञान छ, यहाँ हामीलाई 16 कला सम्पूर्ण, मर्यादा पुरुषोत्तम, अहिंसक परोधर्म, सम्पूर्ण निर्विकारी पढ्न सिकाइन्छ। 16 कला सम्पूर्ण भनेको के हो त? खाना पकाउने कला, सरसफाइको कला, मनोरञ्जनको कला, भाषण गर्ने कला, होइन, लगायतका मिलेर बस्ने कला, यी सबै कलाहरू 16 कलाभित्र आउँछ। भनिन्छ कि श्रीकृष्णलाई 16 कला सम्पूर्ण, मर्यादा पुरुषोत्तम भनिन्छ। श्रीकृष्णमा 16 कला थियो, त्यसैले पूजनीय गर्नुभयो। उहाँले विश्व ह्यान्डलिङ गर्नुभएको थियो आफ्नो पारामा। भने हामीभित्र एउटा पनि कला छैन अहिलेको समयमा। त्यसैले हामीलाई आध्यात्मिक ज्ञानले यही सिकाइरहेको छ कि हे युवा, तिमी अब 16 कला सम्पूर्ण गर्नुपर्छ। ती 16 कला, ती मर्यादाभित्र, त्यो मानवताभित्र तिमी रहनुपर्छ, पर्फेक्ट बन्नुपर्छ भनेर जो सिकाइएको छ त्यो व्यवहारिक ज्ञान हो। मिठो बोल्ने, मुस्कुराउने, सहयोग गर्ने, मिलेर बस्ने, सरसफाइ गर्ने, सबै खाना पकाउने, खाना पस्किने पनि एउटा कला हो। यो सबै कला व्यवहारिक ज्ञान आध्यात्मिकताले दिइरहेको छ। र अहिलेको शिक्षामा पहिला हामी बचपनमा हुँदा, म हुँदा 5 कक्षासम्म मैले नैतिक शिक्षा पढ्न पाएको थिएँ। म पुरानो स्यालेबसको हो, पुरानो पाठ्यक्रमको हो, र त्यतिखेर एउटा नैतिक शिक्षा चाहिँ हुन्थ्यो। र त्यतिखेर के सिकाइन्थ्यो, त्यो किताबमा के थियो भन्दा आफूभन्दा सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने यस्तो सिकाइन्थ्यो। मेरो घरमा त मेरो बुवामा पढेको हुनुहुन्थेन, त्यस्तो कुरा सिकाउन खासै आउँथेन। तर मैले कहाँबाट सिकेँ भन्दा त्यही नैतिक पाठ्यक्रमबाट नै सिकेको हो बचपनमा। ठुलो भएपछि भले यतातिर आएर, तर पहिला सिकेको त त्यहाँबाट हो नि। तर अहिले त्यो शिक्षा पनि छैन, नैतिक शिक्षा पनि छैन। त्यसैले हामी ब्रह्मकुमारीहरूले अहिले के गरेका छौँ भने अबको समयमा अझै भ्रष्टाचार बढ्छ, अझै दुराचार बढ्छ, अझै विकराल स्थिति आउँछ, मानवताको खडेरी लाग्छ। त्यसैले अब यसलाई चाहिँ जोगाउनुपर्छ है, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले स्कुलहरूमा गएर अहिले नैतिक शिक्षा पढाउने गरेका छौँ। जस्तो अहिले मैले 140 जना विद्यार्थीलाई पढाउँछु विजय सामुदायिक विद्यालयबाट। त्यहाँ मैले 140 जना विद्यार्थीलाई अहिले पढाइरहेको छु 3 वर्षदेखि। यो मेरो पहिलो अनुसन्धान पनि हो। किन्तु 140 जना विद्यार्थीलाई मैले नैतिक शिक्षा दिएँ भने भले 140 जना पर्फेक्ट नहोस्, 100 जना त हुन सक्छ। त्यो मध्ये नहोस्, 1 जना भयो भने पनि त्यसले समाज रूपान्तरण गर्छ। त्यसले विश्वको लागि केही गर्छ। अब आउने विकराल परिस्थितिमा त्यसले त्यो समयलाई ह्यान्डलिङ गर्छ। यही आशाका साथमा मैले 140 जना विद्यार्थीलाई पढाइरहेको छु। त्यस्तै मेरो साथीहरू, अरू अन्य ब्रह्मकुमारी बहिनीहरू, भाइहरू पनि हुनुहुन्छ। उहाँहरू कोही गैडाकोटमा, कोही चितवनमा हुनुहुन्छ। जहाँ हुनुहुन्छ त्यो आफ्नो क्षेत्रमा भएको स्कुलमा उहाँहरूले नैतिक शिक्षा दिइरहनु भएको छ, मेडिटेसन सिकाइरहनु भएको छ। त्यसैले अहिले हामी फोकस मेडिटेसनलाई
र मोरल शिक्षालाई दिइरहेका छौँ। यसरी व्यवहारिक शिक्षा पनि सँगसँगै चलिरहेको छ। त्यसैले हामी घरबाटै सुरुवात गर्नुपर्छ। तर अभाव के को छ भन्दा नैतिक शिक्षा पाठ्यक्रममा राख्ने, अभिभावकले सिकाउने, तर उसले पनि जानेको हुनु पर्यो नि त। जस्तो महात्मा गान्धीलाई एउटा आमाले बच्चा लिएर आयो, मेरो छोराले चिनी खान्छ, लाउन हजुरले भनिदियो भने यसले छोड्छ कि भन्दा 9 दिनपछि बोलाउनु भयो। किन भन्दा उहाँलाई चिनी छोड्न, महात्मा गान्धीलाई चिनी छोड्न 9 दिन लाग्यो। भन्नुको मतलब हामीले सिकाउनुभन्दा पहिला सिकाउने मान्छे पनि त योग्य हुनु पर्यो नि त, मूल्यनिष्ठ हुनु पर्यो, नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, तब त उसले चरित्रको शिक्षा दिन सक्छ। त्यस्तो मान्छे छैन कि अहिले, त्यसैले त्यो पाठ्यक्रम नभएको होला जस्तो मलाई लाग्छ है। त्यसैले हामी यस्तो चरित्रवान बनाऊ, नैतिकवान बनाऊ कि हामी युवाहरूलाई, हामी बच्चाहरूलाई त्यो शिक्षा दिन सकौँ। हाम्रो बच्चा, हाम्रो सन्तानलाई होइन, युवा भाइ बहिनी त अहिले सन्तान उत्पादन गरिरहनु भएको छ नि, आफ्नो बच्चालाई घरमा नै त्यो व्यवहारिक शिक्षा दिन सक्नुहुन्छ। तहमा पढ्ने विद्यार्थी अथवा कलेज लेभलमा पढ्ने विद्यार्थीको सङ्ख्याको बारेमा उहाँले भन्नुभयो। उहाँले विद्यालय बाहिर रहेको बालबालिकाको अवस्था के छ र तिनीहरूलाई विद्यालय ल्याउनको लागि के गरिँदैछ भनेर चाहिँ उहाँले महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ। र हामीले यो जिल्ला स्थापना भइसकेपछि धेरै अधिकारहरू पालिकामा गयो र शिक्षामा अहिले सबै कार्यकारी अधिकार पालिकामा छ। कार्यकारी अधिकार भनेको प्लानिङ गर्ने, त्यसलाई प्लानिङलाई कार्यान्वयनमा लाने, त्यसपछि फेरि प्लानिङ गर्नेदेखि लिएर इभ्यालुएसन, मोनिटरिङ सबै कुराहरू चाहिँ पालिकामा गएको छ। हामीले समन्वयकारी भूमिका निर्वाह गर्ने भूमिका मात्रै छ, जिम्मेवारी छ। त्यो हिसाबले हामीले पालिकालाई चाहिँ तपाईँको पालिकाभित्र विद्यालय बाहिर रहेका बालबालिकाहरू, विद्यालय जानमा वञ्चित रहेका बालबालिकाको सङ्ख्या कति छ टिपिङ गरेर प्लानिङ गरेर अगाडि बढ्नुहोस्। हामीले डाटा गरेका छौँ, उहाँले गरिसकेको अवस्था छैन। कुनै कुनै पालिकाले फर्मेट बनाएर, इन्डिकेटरहरू बनाएर चाहिँ त्यसलाई कलेक्सनमा अगाडि बढाएको अवस्था छ। र हामीसँग प्रारम्भिक डाटा हिजो कार्यालय स्थापना हुँदाको बेलाको अवस्थामा चाहिँ 497 विद्यार्थी चाहिँ विद्यालय बाहिर छ भनेर चाहिँ हामीले प्रारम्भिक भेरिफाइड डाटा होइन, त्यो हिसाबले हामीले त्यसलाई कहिले पनि सुरु गरेको अवस्था छैन। त्यो अवस्था छ, मैले त्यति कुरा जानकारी गराएँ। र अब उहाँले राष्ट्रिय युवा परिषद मार्फत सञ्चालन भएको युथ पार्लियामेन्टको कुरा गर्नुभयो। युथ पार्लियामेन्टको विषयमा मैले अहिले भने नि, प्रत्येक वर्ष राष्ट्रिय युवा परिषदले 100वटा गाउँपालिका अथवा पालिकाहरूमा कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। 76 सालमा गैराकोट नगरपालिकालाई उसले त्यो कार्यक्रमको रूपमा सेलेक्ट गरेको थियो र 77 सालमा काउसित नगरपालिकालाई सेलेक्ट गरेको थियो। 76 सालमा यहाँले आफ्नो यही गैराकोट नगरपालिकाबाट चाहिँ सेलेक्सन हुनुभयो होला। 77 सालमा अघिल्लो वर्ष काउसित नगरपालिकामा सेलेक्सन भएको थियो र यहाँहरू पालिका वाइज सेलेक्सन भएर फेरि प्रदेशमा जाने, प्रदेशमा पनि यो खालको असाध्यै राम्रो कार्यक्रम छ। उहाँले आफूले अनुभव पनि सेयर गर्न चाहनुभयो। अब कुनै बेला त्यस्तो अनुभूता परेछ भने सेयर गर्न लागेको छ। किन भन्दा राज्यको नीति बनाउने त भनेको राजनीतिक व्यक्ति हो। राजनीतिक व्यक्ति कस्तो हुनुपर्छ भनेर युवालाई युथ पार्लियामेन्टबाट नै सिकाउने एउटा अभ्यास। किनभने अहिले 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। त्यो सरभरि किनै युवाहरू त्यो ठाउँमा पुग्ने र त्यो ठाउँमा पुग्दाखेरि कति पनि तलैदेखि अभ्यस्त भएर राज्यको नीतिहरू निर्माण गर्ने सन्दर्भमा, कानुन निर्माण गर्ने सन्दर्भमा विधि र प्रक्रियाहरू फलो गरेर गर्नुपर्छ भन्ने असाध्यै राम्रो कार्यक्रम छ। यहाँले जुन कार्यक्रमको व्याख्या गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यो उहाँकै कुरामा पनि उहाँले अब युथ पार्लियामेन्टको सन्दर्भमा पोलिटिकलाइज भयो, त्यहाँ पोलिटिक्स भयो भन्ने कुरा गर्नुभयो। अब त्यो पोलिटिक्स भनेको अघि हरिसरले पनि भनिसक्नु भएको छ, हामी सबै अहिले यो देश बिग्रेकै त्यही राजनीति हो। किन भन्दा स्वच्छ राजनीति हामीसँग भएन, आस्थाको राजनीति मात्रै भयो। आस्था भन्दा पनि हरिसरले भन्नुभयो नि, हामीले आस्थाको आधारमा भोट दिन थाल्यौँ। अब जहिलेसम्म आस्थाको आधारमा भोट दिने सिस्टमको अन्त्य भएर व्यक्ति हेरेर, उसको क्षमता हेरेर भोट दिने सिस्टमको विकास हुँदैन, तबसम्म त्यो हुँदैन। त्यसको विषयमा मैले अब गर्न चाहिनँ। मैले भन्ने कुरा छुट्याएछु भने भन्नु होला। सुशीलाजीको असाध्यै राम्रो, उहाँ यहाँभन्दा अगाडि सायद हामीले आयोजना गरेको कार्यक्रममा वक्तृत्व कला प्रतियोगितामा पनि सहभागी हुनुभएको थियो जस्तो लाग्छ। र उहाँले उठाउनुभएको असाध्यै महत्त्वपूर्ण छ। हरिसरी हुनुहुन्छ, हरिसरी अघि भन्नुभयो नि, अब उहाँले 55 मिनटको पिरियडमा मैले 30-25 मिनट चाहिँ नैतिक शिक्षा प्रदान गर्छु, विद्यार्थीलाई दिन्छु भन्नुभयो। त्यो उहाँले जे कुरा गर्नु हामीले देखेका पनि त्यो किन भन्दा टिचिङ लर्निङ एक्टिभिटी गर्ने 45 मिनट पिरियडको जुन अथवा 50 मिनट 55 मिनटको पिरियडको सम्पूर्ण दायित्व पाठ्यक्रमले के दिएछ भन्दा सम्बन्धित विषय शिक्षकलाई दिएको छ। उसले सबै विद्यार्थीलाई बराबर नियतले हेर्नुपर्छ, बराबर हिसाबले उसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, बराबर ढङ्गले चाहिँ उसलाई चाहिँ शैक्षिक उन्नयनमा लगाउनुपर्छ अथवा
एक्टिभिटीमा सहभागी गराउनुपर्छ भन्छ। अब शिक्षकले कक्षा कोठाभित्र अब हामीले गर्दा जान सबैलाई बराबर स्कुलले हेरेको छ भने हामीले देख्छौँ उहाँले व्याख्या गरेर त्यो गर्नुहुन्छ। त्यो भनेको जबसम्म हामी अघि नैतिकताको कुरा उठाएको नैतिकता शिक्षकले नैतिकता नबिर्सेर मैले सबैलाई बराबर दृष्टिकोणबाट हेर्नुपर्छ, मैले सोही ढङ्गले गर्नुपर्छ भन्ने खालको जबसम्म हुँदैन तबसम्म यहाँले भएको जुन त्यो छ रहिरहन्छ। अहिले पनि हेर्ने हो भने अपाङ्ग साथी हुनुहुन्छ। अब कतिपय विद्यालयमा अब यहीँ आउने हो भने यहाँ उहाँ अपाङ्ग व्हिलचेयरमा आउने ठाउँ छैन, उहाँले व्हिलचेयर बाहिर राख्नु अर्काको सपोर्टमा। अहिले पनि हाम्रो विद्यालयमा जाने हो भने अपाङ्ग विद्यार्थी भराउन गयो भने अहिले हाम्रो स्कुलमा भराउन पाइन्न, अर्को स्कुलमा जानु भनेर पठाउने अवस्था पनि छ। कतिपय अवस्थामा हेर्नुभयो भने कोही उमेरको हिसाबले ठुलो लेडिज विद्यार्थी ठुलो छ भने अथवा केटा ठुलो छ भने सानो बच्चा अहिले भर्ना गर्न पाइन्न, हाम्रो यो ठुलो बच्चाले सानो बच्चालाई बिगार्छ भनेर उमेरको हिसाबले पनि त्यो गर्ने अवस्था छ। त्यसमा चाहिँ हामी एकदम जागरुक भएर लागेका पनि छौँ। हामीले यो कोपिला नेपाल मार्फत अपाङ्ग बालबालिकाको सन्दर्भमा कसरी विद्यालयमा चाहिँ अपाङ्ग मैत्री बनाउन सकिन्छ, अपाङ्ग बालबालिकालाई सम्मान गर्न सकिन्छ भनेर कार्यक्रम पनि गरेर हामीले पालिका र समिति विद्यालयलाई सहयोग पनि गराएको अवस्था छ। मैले त्यो कुरा राख्न चाहेँ। अरू केही छुटेको छ? अब हाम्रो अपाङ्ग बालबालिकाको अवस्था के छ भनेर अपाङ्ग साथीले कुरा राख्नु भएको छ, उहाँले असाध्यै राम्रो कुरो राख्नु भएको छ। हामीले अपाङ्ग बालबालिकालाई अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ शहीद स्मृतिमा त्यहाँ काउसिटीमा मौला कालिका अपाङ्ग सेवा समाज भन्ने छ, उहाँले त्यहाँ आवासीय रूपमा 17जना बच्चा बसेर बस्नुहुन्छ। त्यहाँ 7जना विद्यार्थी पढ्ने स्कुल लेभलका विद्यार्थी हुनुहुन्छ। उहाँहरूलाई स्कुलले भर्ना गरेर हामीले उहाँहरूलाई 24 घन्टाभित्र भर्ना गरेर त्यसको रेकर्ड पठाएर चाहिँ यहाँ पठा भनिसकेपछि उहाँले चाहिँ भर्ना गरेर हामीसँग सूचना आयो भने हामीले गर्छौँ। र अहिले हामीसँग अपाङ्ग बालबालिका पढ्ने 7वटा चाहिँ स्रोत कक्षा भएका विद्यालयहरू पनि छन्। हामी त्यसलाई स्रोत कक्षामा गोलियाकोटमा निराशामा छ, प्रगति नगरमा नौना माथि प्रगति नगरमा छ। त्यसरी 7 ठाउँमा चाहिँ 7वटा स्कुल 5 ठाउँमा छन्। त्यो हिसाबले हामीलाई अपाङ्ग बालबालिका पढ्ने संरचनागत हिसाबले संरचना बनेको पनि अवस्था छ। मैले त्यो कुरा यहाँलाई जानकारी गराउँदै अरू केही छुटेको छ भने भनिदिनु होला। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद कृष्ण चन्द्र पोखरेलज्यू। अब भने हामी कार्यक्रमको अन्त्य पनि छौँ। यस्तो संस्थाहरूको चाहिँ त्यसमा आबद्धता छ र यसले चाहिँ सधैँ यो फ्री क्वालिटी पब्लिकेसन इज पोसिबल भन्ने एउटा त्यो एजुकेसनलाई चाहिँ सम्भव छ है, गुणस्तरीय सार्वजनिक शिक्षा निःशुल्क सम्भव छ भन्ने नाराका साथ यसले अगाडि बढिरहेको छ। र शिक्षाका लागि विश्वव्यापी अभियान जेसिईको नेपाल च्याप्टरको रूपमा सन् 2004देखि नेपालमा काम गर्दै आएको हो र यसले सन् 2009मा चाहिँ समाज कल्याण परिषदमा दर्ता भएर वैधानिकता प्राप्त गरिसकेपछि नेपालमा एनसी नेपालको रूपमा काम गरिरहेको अवस्था छ। यो मुनाफा रहित जनहितकारी संस्था हो। यसले कुनै पनि नाफासँग सम्बन्धित कारोबारहरू गर्दैन। संस्था दर्ता ऐन 2034 अन्तर्गत नै रहेर अरू अन्य सङ्घ संस्था जस्तै गरी संस्था दर्ता ऐन 2034 अन्तर्गत रहेर दर्ता भएर नेपालमा काम गरिरहेको अवस्था छ। शिक्षालाई एउटा अधिकारको रूपमा स्थापित गर्नु, गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउन पहल गर्ने यसको मुख्य उद्देश्य हो। नेपालको संविधान 2072ले सबै बालबालिकालाई अनिवार्य तथा निःशुल्क रूपमा आधारभूत शिक्षा प्रत्याभूत गरेको भए तापनि कार्यान्वयनको अवस्था चाहिँ अलिकति फितलो रहेको कारणले गर्दाखेरि देखिएको छ र यसलाई एउटा साझा सवालको रूपमा लिएर खोजमूलक अनुसन्धान अध्ययन तथा पैरवी गर्ने समतामूलक शिक्षा, सिपमूलक शिक्षा, गुणस्तरीय शिक्षाका लागि निरन्तर अभियान चलाउनु चाहिँ एनसीको दायित्व हो। एनसी नेपालले अब राष्ट्रिय स्तरमा आफ्ना कुराहरू चाहिँ यसरी अगाडि बढाइरहेको छ भने जिल्ला लेभलमा कसरी गरेको छ त भन्ने सन्दर्भ आउन सक्छ र जिल्लामा यसको स्थापना कहिले भयो भन्ने कुराहरू आउन सक्छन्। हामीले यो जिल्ला 2टा नटुक्रिँदैदेखि नै हामीले चाहिँ जिल्लामा काम गरिरहेको अवस्था हो र टुक्रिसकेपछिको अवस्थामा चाहिँ एनसीले यो नवलपुर जिल्लामा यो 2017 को असोज कार्तिकतिर हाम्रो राष्ट्रिय स्तरको अधिवेशन भएको थियो। त्यो अधिवेशनले जिल्ला संयोजक तोक्ने गर्छ
शिक्षाको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई लिएर हामी अहिले 9वटा संस्थाहरू चाहिँ यो जिल्लामा चाहिँ आबद्ध छौँ। त्यो मध्येमा म चाहिँ एउटा भिडिआरसी नेपालको प्रतिनिधित्वको रूपमा मैले त्यति बेला जिल्ला संयोजक पाएको थिएँ। सहमति नेपाल, इकोडेफ, त्यस्तै गरेर हाम्रो एसडिआरसी गैडाकोट, आरसिडिसी बुलिङटार, माझी बोटे मुसहरसँग सम्बन्धित संस्था छ एमएमबिकेएस भनेर भनिन्छ, त्यो संस्थाका औषधि र विभिन्न अर्को एउटा यता कोलुवा साइडको बद्री नेपाल सरले सञ्चालन गरेको एउटा संस्था छ, मैले नाम बिर्सेँ। त्यो संस्थाहरू लगायत 9वटा संस्थाहरूले चाहिँ अहिले यो जिल्ला लेभल र सानो रूपमा केही कार्यक्रमहरूको हामीले अघिल्लो वर्ष पनि गरेका थियौँ। यो महिला हिंसा न्यूनीकरण गर्ने सन्दर्भमा औषधिमा चाहिँ हिंसा न्यूनीकरणका लागि बालबालिकाहरूको भूमिका के हुन सक्छ त भनेर एउटा यो प्रतियोगितात्मक कार्यक्रमहरू राखेका थियौँ। आफ्नो भनाइहरू राख्ने प्रतियोगितात्मक कार्यक्रम राख्यौँ। त्यस्तै गरेर हामीले रोटरी क्लबसँग मिलेर स्थानीय सरकारको जुन यो न्यायिक समितिको संयोजकलाई बोलाएर यहाँ पनि एउटा बहस कार्यक्रम चलायौँ। त्यस्तै गरेर पत्रकार साथीहरूलाई सँगै स्थानीय सरकारको प्रतिनिधित्व गर्दै अब यो शिक्षालाई अलिकति अगाडि बढाउनका लागि गुणस्तरीय र निःशुल्क बनाउनका लागि कस्तो खालको भूमिका स्थानीय सरकारले खेल्यो भने शिक्षाले साँच्चै नै हामीले भने जस्तो शिक्षा बालबालिकाले प्राप्त गर्न सक्छन् भन्ने विषयमा एउटा संवाद कार्यक्रमहरू राखेका थियौँ। र रेडियो विजय एफएम, मध्यबिन्दु एफएम, नवलपुर एफएमहरूसँग मिलेर हामीले रेडियो संवाद कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो अवधिमा चाहिँ करिब 30-40 वटा जति रेडियो संवाद कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यो संवाद कार्यक्रममा शिक्षाका विज्ञ व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर उहाँहरूका धारणाहरू लिएर, बालबालिकाका धारणाहरू लिएर, युवाका धारणाहरू लिएर त्यो संवाद कार्यक्रमलाई अगाडि बढायौँ भने अर्को चाहिँ हामीले प्रत्यक्ष रूपमा यसरी भौतिक उपस्थिति भएर काम गर्न नसकेका कारणले गर्दाखेरि जुम मार्फत भर्चुअल कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामीले अघिल्लो वर्षको युवा दिवस मनाउँदै गर्दा जुमबाट नै हामीले त्यो युवा दिवस मनाएको हामीलाई सम्झना छ कि नवलपुर जिल्लाको शिक्षाको गतिविधिलाई अगाडि बढाउनको लागि नवलपुर जिल्लाका युवाहरूको भूमिका के हुन्छ त भन्ने विषयमा हामीले त्यति बेला सञ्चालन गरेका थियौँ। त्यस्तै गरेर यो आध्यात्मिक शिक्षा किन जरुरी छ त भनेर अहिले आध्यात्मिक शिक्षाले नभएका कारणले गर्दाखेरि के भइरहेको छ र आध्यात्मिक शिक्षा किन जरुरी छ भन्ने विषयमा पनि हामीले एलपी भानु आचार्य सरलाई ल्याएर जुम मार्फत नै त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी आज चाहिँ हामी फेरि यो अवस्थामा छौँ, भौतिक रूपमा हामी सबैको उपस्थिति गराएर हामीले अहिले पनि युवाहरूका लागि जुन शिक्षाको मार्ग निर्देशमा चाहिँ नैतिक शिक्षा, प्रविधिमूलक शिक्षा, युवाको आवाज र एउटा यो सरकारी तहको अवस्थाको बारेमा वक्ताहरूलाई निमन्त्रणा गरेर आजको कार्यक्रम गरिरहेका छौँ भने अब हामीले निरन्तर रूपमा यो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ आगामी दिनमा। अब हामी यो कोभिडको कारणले गर्दाखेरि यसरी भौतिक रूपमा उपस्थित भएर त्यस्ता धेरै कार्यक्रमहरू गर्न सकेका छैनौँ, तर बिस्तारै हामी यो स्वास्थ्यका मापदण्डहरूलाई एउटा पालना गर्दै अबका दिनहरूमा चाहिँ हामी स्कुल लेभलमा, स्थानीय लेभलमा कार्यक्रमहरू सञ्चालन गर्छौँ र हामीले अघि भर्खरै मात्रै यो नयाँ योजनाहरू, वार्षिक योजनाहरू आउनुभन्दा अगाडि स्थानीय सरकारहरूसँग बसेर पनि कार्यक्रम गऱ्यौँ कि आउनको लागि स्थानीय सरकारको भूमिका के हुन्छ र सँगै अबको बजेटमा तपाईँहरूले चाहिँ कस्तो कस्तो क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गर्नुहुन्छ, शिक्षालाई कसरी राख्नुहुन्छ भन्ने विषयमा अन्तर्संवाद कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। त्यही अनुरूप उहाँहरूले पनि केही प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो कि अब हामीले शिक्षालाई अगाडि बढाउनका लागि अब आउने वार्षिक योजनामा चाहिँ यसरी कार्यक्रमहरू राख्छौँ र बजेट पहिलाको भन्दा बढाएर नै हामी राख्छौँ भनेर भन्नुभएको छ।
र त्यही अनुरूप राखेको पनि पाइएको छ विभिन्न गाउँपालिका नगरपालिकाहरूले। र आगामी दिनमा हाम्रो कार्यक्रम भनेको त्यही कुराहरूलाई चाहिँ अलि झल्झकाउने हो। तपाईँले शिक्षामा छुट्याएको बजेट शिक्षाको गुणस्तरीयताको लागि नै खर्च गर्नुहोस् र शिक्षाको गुणस्तरीयता कायम भयो कि भएन भनेर हेर्ने कुनै एउटा मेकानिजमहरू तयार गर्नुहोस् भन्ने विषयमा नै हामीले चाहिँ झल्झकाउने हो। स्थानीय सरकारलाई झल्झकाउने हो, सरकारका प्रमुखहरूलाई, सरकारको त्यो निकायहरूमा विभिन्न संरचनाहरूमा बसेर काम गर्ने निकायहरूलाई झल्झकाउने हो। र अब अभिभावक शिक्षाको कुराहरू पनि आउन सक्छ होइन। हामीले अबका दिनहरूमा अभिभावक शिक्षा पनि सुरु गर्दैछौँ नवलपुर जिल्लामा कि अभिभावकहरूलाई के कुरा भन्यो भने अब बालबालिकाको भविष्य सिकाइ सुनिश्चित हुन सक्छ भन्ने विषयमा पनि हामीले त्यो खालको कुराहरू पनि गर्ने योजना छ। र अहिले मलाई लागेको कस्तो भन्दा हामीले अहिले बालबालिकाहरू भर्ना अभियान भनेर जुन अभियानहरू चलाउँछौँ त्यो अभियानहरूमा हाम्रो सहभागिता त हुन्छ नै, तर त्यो अभियान कति सफल भयो भएन भनेर हेर्ने मापदण्डहरू के छन् त? जस्तै हामीले आज अहिलेको सालमा भर्ना गरेका बालबालिकाहरू विद्यालयमा 100% बालबालिका चाहिँ भर्ना हुने बालबालिकाको सङ्ख्या कति थियो, अहिले एससी दिने बालबालिकाको सङ्ख्या कति छ भनेर कहिलेकाहीँ मैले एक ठाउँमा पढेको थिएँ। 10 वर्ष अगाडि 14 लाख बालबालिकाहरू कक्षा 1 मा भर्ना भएको रेकर्डहरू छ भने 10 वर्षपछि आउँदाखेरि एससी दिने बालबालिकाको सङ्ख्या 5 लाख छ भनेपछि त्यो 9 लाख बच्चाहरू कहाँ हराए त? होइन, 9 लाख बच्चाहरू कहाँ हराए? कतै बिचमा अड्किएका छन् कि 7, 8, 9 क्लासमा अड्किरहेका छन् कि तिनीहरूको ड्रप आउट भयो कि त्यो हेर्ने मेकानिजम खोइ, त्यो बच्चाहरू कहाँ गयो? अनि त्यो हेरिएन भने हामीले जुन सोचेका थियौँ युवाहरूको कुराहरू, एउटा युवा विकासको आधार हो, युवालाई सही मार्ग निर्देश गर्ने कडी भनेको शिक्षा हो भनेर हेरेका थियौँ भने त्यो 9 लाख बच्चाले बालबालिकाले पाउने शिक्षा के पायो होला? अनि हामीले चाहिँ एउटा